कोरोना भाइरस यानि कोभिड-19 कोरोना भाइरसले हाल विश्वमा त्रास्त र सङ्कटको माहौल खडा गरेको छ। विश्वमै पहिलो पटक सन् 2019 चिनको वुहान सहरमा यो भाइरस फेला परेको हो। कोरोना भाइरस रोगको रोकथामका लागि विश्वका धेरै देशहरू अहिले लकडाउनको स्थितिमा छ। डब्ल्युएचओको तथ्याङ्क अनुसार विश्वमा हाल 9,00,000 भन्दा बेसी यो रोगबाट सङ्क्रमित छन् भने 45,692 जनाको मृत्यु भइसकेको छ र सोही तथ्याङ्क अनुसार हाल विश्वमा सबैभन्दा बेसी कोरोना भाइरस पोजिटिभ केसेस अमेरिकामा पाइएको छ भने नेपालमा पनि 5 जनालाई कोरोना भाइरस पोजिटिभ भएको यो तथ्याङ्कले पुष्टि गर्दछ। तर हामीले गुगलमा सर्च गरेर कोरोना भाइरस पोजिटिभ केसेस हेऱ्यो भने विश्वभरिमा 10,00,000 भन्दा बेसीलाई कोरोना भाइरस लागेको देखाउँदछ र नेपालमा पनि 6 जना नेपालीमा कोरोना भाइरस पोजिटिभ देखिएको र 1 जनाको रिकभर भइसकेको भनेर यही डाटाले पुष्टि गर्दछ। मैले यस भिडियोमा प्रयोग गरेका फ्याक्सका डाटा लिङ्कहरू सबै मैले यही भिडियोको डिस्क्रिप्सनमा दिएको छु, हजुरहरूले त्यो लिङ्क चेक गर्न सक्नुहुनेछ। अब कुरा गरौँ हाम्रो देश नेपालको। नेपाल सरकारद्वारा कोरोना भाइरसबाट बच्नका लागि नेपाल अड्डी राज्यभरि अहिले लकडाउन गरेको छ र अहिले हामी लकडाउनको दोस्रो सातामा छौँ। नेपाल सरकारद्वारा 2076 चैत 10 गतेदेखि यो लागू गरेको हो। सुरुमा यो लकडाउन 10 गतेदेखि 18 गतेसम्मको लागि घोषणा गरिए तापनि थप 1 हप्ता गरी 25 गतेसम्म पुर्याइएको छ। वेल, आजको यो भिडियोमा हामी यस्तै वर्ल्ड डेडलिएस्ट भाइरसको बारेमा हजुरहरूलाई जानकारी गराउनेछौँ र हजुरहरूले मन पराइदिनुहुन्छ भने पूर्ण आशाका साथ अगाडि बढ्न चाहन्छौँ। र आजको यस भिडियोमा हामीले एउटा नयाँ सेक्सन पनि थपिएका छौँ। होप यु विल इन्जोय द्याट सेक्सन 2। स्वागत छ हजुरहरूलाई हजुरहरूकै आफ्नै च्यानल मिक्स ट्युबर्समा। म हुँ रोबिन महर्जन। आजको भिडियो सुरु गरौँ। मार्बर्ग भाइरस डिजिज। सन् 1967 पहिलो पटक यो रोग जर्मनीको एक ल्याबमा कार्यरत कर्मचारीहरूमा भेटिएको थियो। सो ल्याबमा अफ्रिकन ग्रिन मङ्कीमाथि एक्सपेरिमेन्ट भइरहेको थियो। यो रोग भेटिएको मितिबाट हालसम्म छिटपुट घटनाहरू मात्र रिपोर्ट गरिएको छ र सोही छिटपुट घटनाहरू सङ्कलन गर्दा 473 वटा भइसकेको छ। सोको 80% 381 जनाको मृत्यु भइसकेको छ, जसका कारण यसलाई वर्ल्ड डेडलिएस्ट भाइरस पनि मानिएको छ। इबोला भाइरस डिजिज। यो रोग पहिलो पटक सन् 1976 पत्ता लागेको थियो। यो रोग नजारा दक्षिण सुदान र यम्बुकु डेमोक्रेटिक रिपब्लिक अफ द कङ्गो दुई जुटाजुटै सहरहरूमा भेटाइएको थियो। यम्बुको सहर इबोला नदीको छेउछाउमा पर्ने गाउँ भएकोले यही नदीको नामबाट यस रोगलाई नाम दिइयो। यो रोग पत्ता लागेको मितिबाट हालसम्म 31,161 केस दर्ता भइसकेको छ भने 12,999 व्यक्तिको मृत्यु भइसकेको रेकर्ड छ। रेबिज भन्ने बित्तिकै हजुर हाम्रो मस्तिष्कले हाम्रो घरपालुवा जनावर कुकुरको तस्विर बनाइदिन्छ र यो रेबिज कुकुर तथा अन्य जनावरहरूको तोकाइबाट मानवमा सर्ने गर्दछ। यति मात्र होइन, विश्वको 150 देशहरूमा वर्षै नै 60,000 को हाराहारीमा मानव मृत्युको कारण पनि रेबिज बनेको छ र सो 60,000 को हाराहारीको मानव मृत्युमा एसिया र अफ्रिकाबाट 95% पर्दछ। ह्युमन इम्युनोडेफिसियन्सी भाइरस यानि एचआइभी। डब्ल्युएचओको अनुसार सन् 2018 अन्तसम्ममा 37.9 मिलियन एचआइभीका साथ बाँचिरहेका छन् भने 0.77 मिलियन व्यक्तिहरूको मृत्यु भइसकेको छ। स्मलपक्स प्राचीन कालमा ईसापूर्व 1500 इन्डिया र ईसापूर्व 1122 चाइनामा पाइएको जानकारी मेडिकल रिटर्नले देखाएको छ र सन् 1978 मात्र बल्ल यो रोगको रेकर्ड राखिएको पाइन्छ भने 20th century मात्रै यो रोगले 300 मिलियन मानवको मृत्यु भएको थियो। इन्फ्लुएन्जा यानि फ्लू एक सङ्क्रामक रोग हो जुन इन्फ्लुएन्जा भाइरसद्वारा भएको हो। यो फ्लू बेसिकल्ली 4 प्रकारका हुने गर्दछन्, जसमध्ये 3 प्रकारका फ्लूले मानिसमा असर देखाइसकेको छ। जस्तै कि स्पेनिस फ्लूले 1918 करिब 100 मिलियन मानवको मृत्यु भएको थियो
त्यसै गरी एजियन फ्लूले 1957 2 मिलियन मानवको मृत्यु भएको थियो भने हङकङ फ्लूले 1968 1 मिलियन मानवको मृत्यु भएको थियो र स्वाइन फ्लूले 2009 18,036 मानवको मृत्यु भएको डब्लुएचओको तथ्याङ्कले देखाउँदछ। डेङ्गु एक मच्छरको टोकाइबाट लागिने रोग हो। यो रोग सामान्यतया 2-7 दिन भित्रमा देखिन्छ भने दोस्रो विश्वयुद्धदेखि यो रोग विश्वभरि फैलिसकेको छ। यो रोगको संक्रमण मेनली एसिया र साउथर्न अमेरिकामा पाइने गर्दछ। हालसम्म यो रोगले 40,000 भन्दा बेसी मानिसको मृत्यु भइसकेको अनुमान गरिन्छ। रोता भाइरस। यो भाइरस सन् 1973 पत्ता लगाएको थियो। शिशु र साना बालबालिकामा पखाला लाग्नु रोता भाइरसको सामान्य रूप हो र विश्वमा रहेका 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई कम्तीमा एकपटक यो रोग लाग्ने गर्दछ र यो रोगका कारण मृत्यु दरको कुरा गर्ने हो भने वर्षै नै 37 जना बालबालिकाको ज्यान लिने गर्दछ। वेल, ऱ्यान्डम फ्याक्ट्सको सेक्सन यति नै। आजदेखि हामीले हजुरहरूको लागि एउटा नयाँ सेक्सन थपेका छौँ, त्यो हो बडी विस। साथीहरू, हजुरहरू पनि बर्थडे विस गर्न चाहनुहुन्छ भने जसलाई बर्थडे विस गर्न चाहनुहुन्छ उहाँको नाम र डेट अफ बर्थ हामीलाई कमेन्ट सेक्सनमा लेखिदिनु होला। हजुरहरूले दिनुभएको त्यही डेट अफ बर्थ अनुसार हामी विकली बर्थडे विसेसमा विस गरिदिनेछौँ। र आजको लागि हामी यो भिडियो यहीँ अन्त गर्न चाहन्छौँ। वेट, यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, साथसाथै कमेन्ट गरिदिनु होला हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भनेर। र हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टीको बेल आइकनलाई दबाई अल नोटिफिकेसन अन गर्नु नबिर्सिनु होला। र यदि हजुरहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने प्लिज अनसब्सक्राइब नगरिदिनु होला। हजुरहरूलाई के कुरामा चित्त बुझेन हामीलाई कमेन्ट गरिदिनु होला, त्यो कमेन्ट सेक्सन हजुरहरूकै लागि हो। सो द्याट यति नै भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। हस्, जय नेपाल।